हेलो गाइज, वेलकम ब्याक। आज फेरि यो भिडियोमा मैले अर्को प्याटर्न सल्भ गर्छु। मैले अर्को भिडियोमा, योभन्दा अगाडिको भिडियोमा मैले प्याटर्न 2 सल्भ गरिसकेको छु, अनि मैले अब फेरि अर्को प्याटर्न सल्भ गर्छु। यो वेब इन पाइप एन्ड स्ट्रिङको एन्ड्रोइडको न्युमेरिकल हो। यसमा के भनिदिएछ कि वेन अन अ डे वेन द स्पिड अफ द साउन्ड इज 345 मिटर पर सेकेन्ड एन्ड द फन्डामेन्टल फ्रिक्वेन्सी अफ अ क्लोज पाइप क्लोज्ड ओर्गेन पाइप इज 220 हर्ज एन्ड द सेकेन्ड ओभरटर्न अफ दिस पाइप। भन्दाखेरि के, सेकेन्ड ओभरटर्न अफ द दिस पाइप क्लोज ओर्गन पाइप हेज द सेम वेभ लेन्थ अफ एज द थर्ड हार्मोनिक अफ ओपन ओर्गन पाइप। ओपन ओर्गन पाइप हाउ लङ इज द पाइप, हामीले यहाँ के बुझ्नु पऱ्यो। यहाँ टर्म आइसक्यो ओभरटर्न, ओभरटर्न सेकेन्ड ओभरटर्न। ओभरटर्न सधैँ हार्मोनिकभन्दा एक बढी हुन्छ। हामीले यो त गर्छौँ नि, सेकेन्ड मोडल भाइब्रेसन भन्दाखेरि के फर्स्ट ओभरटर्न हुन्छ, यो हामीले बुझ्नु पऱ्यो। ओभरटर्न टर्म बुझ्ने, ओभरटर्न भन्दाखेरि एक बढी हुन्छ, भन्दाखेरि के यनको भ्यालु प्लस वान हुन्छ अगाडि भन्दा। अनि यो न्युमेरिकल गर्दाखेरि मैले के लेख्छु, अब यहाँ सल्युसन लेख्छु है, यसो यसले एउटा सल्युसन लेख्छु। के भनेछ कि भेलोसिटी अफ साउन्ड मैले भी डिनोट गरेँ, कति भयो 345 मिटर पर सेकेन्ड। द फन्डामेन्टल फ्रिक्वेन्सी अफ क्लोज ओर्गन पाइप, यहाँ मैले के भन्न चाहन्छु तपाईँलाई कि एउटै न्युमेरिकलमा तपाईँलाई क्लोज ओर्गन पाइप अनि ओपन ओर्गन पाइप दिइसक्यो भन्दाखेरि, हामीले जस्तै फन्डामेन्टल फ्रिक्वेन्सी छ भने यसको लागि हामीले एफ नट, एफ जिरो हामीले ओपन ओर्गन पाइपको लागि अनि एफ सी भन्दाखेरि क्लोजको लागि डोनेट गर्छ भन्दाखेरि हामीलाई बुझ्नुको लागि इजी हुन्छ। त्यसको लागि म यहाँ के लेख्छु कि FUNDAMENTAL फन्डामेन्टल FREQUENCY फन्डामेन्टल फ्रिक्वेन्सी अफ CLOSED क्लोज्ड ओर्गेन पाइप। फन्डामेन्टल क्लोज ओर्गेन पाइप मैले तपाईँलाई अहिले अहिले नै भयो कि फन्डामेन्टल फ्रिक्वेन्सी अफ क्लोज ओर्गेन पाइप इक्वल्स टू कति भन्थ्यो, 220 हर्ज। यसको लागि बुझ्नुको लागि के बुझौँ हामीले, यो बुझ्नुको लागि मात्रै नै, यो बुझ्नुको लागि मात्रै एफोन अफ क्लोज ओर्गेन पाइप, एफोन अफ क्लोज ओर्गेन पाइप यस्तो लेख्दैन, यस्तो लेख्छौँ एफोन अफ क्लोज ओर्गेन, फन्डामेन्टल फ्रिक्वेन्सी अफ क्लोज ओर्गेन पाइप यस्तो लेख्दैछौँ। अनि हामीले के हुँदा, द सेकेन्ड ओभरटर्न अफ दिस पाइप हेज द सेम वेभलेन्थ, सेकेन्ड ओभरटर्न सिन्स सेकेन्ड ओभरटर्न मिन्स यन इक्वल्स टु सेकेन्ड भन्दाखेरि के थ्री, यनको भ्यालु थ्री आयो। यो मैले तपाईँले बुझ्नु भने मैले के भने कि ओभरटर्न सधैँ एकभन्दा बढी हुन्छ बुझ्नुको लागि। अनि मैले हामीलाई के आउँछ फर्मुला कि हामीलाई जेनरल इक्वेसन के छ कि जेनरल इक्वेसन अफ क्लोज्ड CLOS क्लोज्ड ओर्गेन पाइप इज एफ इक्वल्स टू 2n-1 इन्टु भी बाई फोर एल। तर यो फोर एल भन्दाखेरि के हो हाम्रो F1, यो नलेखौँ किनकि हामीलाई F1 यहाँ दिइसकेको छ, F1 दिइसकेको छ। अनि हामीले यहाँ कुन निकालिरहेको छौँ कि सेकेन्ड ओभरटर्न भन्दाखेरि हामीले यहाँ थ्री निकाल्छौँ, देयरफोर F3 इक्वल्स टू 2 × 3-1 अफ F1 विच इज इक्वल्स टू 2 3 2 6-1 3 2 6-1 5 F1, देयरफोर F3 इक्वल्स टू 5 टाइम अफ F1। मैले यति लेखेँ F1 भन्दाखेरि को हाम्रो यहाँ F1 सदामा हामी सी लेखौँ। नत्र यो तपाईँ अब जस्तो नोटेसन गर्नुहुन्छ त्यस्तो लेख्नु, मैले यहाँ सी लेखेको छु भन्दाखेरि सी लेख्छु। अब सेकेन्ड पार्ट पाठ हेरौँ, द थर्ड हार्मोनिक अफ द ओपन ओर्गन पाइप, वी ह्याभ GENERL जेनरल इक्वेसन अफ ओपन ओर्गेन पाइप। यहाँ हार्मोनिक भन्दा थर्ड हार्मोनिक भन्दाखेरिको कुरा त्यही हो, ओभरटर्न पनि छैन, थर्ड हार्मोनिक भन्दाखेरि के थ्री मात्रै लिने। वी ह्याभ फर ओपन ओर्गेन पाइप जेनरल इक्वेसन F3 इक्वल्स टू N × F1 भन्दाखेरि के यनको भ्यालु यहाँ 3 टाइम अफ F1, अनि F1 को भ्यालु कति हुन्छ हामीलाई V/2L, बिकज एफ इक्वल्स टू V/2L इन ओपन ओर्गन पाइप। मैले यो फर्मुला डिस्कस गरेको थिएँ नम्बर फर्स्ट भिडियोमा पार्ट वानमा, त्यहाँबाट तपाईँले यो हेर्न सक्नुहुन्छ पुरा फर्मुला मैले डिस्कस गरेको छु, यो कसरी हुन्छ पुरा कसरी हुन्छ मैले फर्मुला डिस्कस गरेर यहाँ लेखेको छु। अनि तब अनि हामीले क्वेसन के भन्दैछ कि इक्वेसन वन एन्ड टू इज इक्वल, के भन्दैछ कि हेज द सेम वेभ लेन्थ अकर्डिङ टु क्वेसन, अकर्डिङ टु क्वेसन यहाँ के भनेको छ कि 5 फन्डामेन्टल फ्रिक्वेन्सी अफ सी इक्वल्स टू 3 फन्डामेन्टल फ्रिक्वेन्सी अफ ओपन ओर्गन पाइप। यो कसले भनेको छ, क्वेसनले भनेको छ, मैले भनेको नि क्वेसनले भनेको, अनि 5 को भ्यालु यति छ,
इन्टू यो त थ्री छ हामीलाई, अनि थ्री टाइम अफ एफ नट भन्दाखेरि थ्री अफ टाइम अफ एफ नट, अनि यसको हामी यस्तो लेख्छौँ नत्र हामीले यहाँबाट इन्डक्टिभ भ्यालु हाल्दा नि हुन्छ हामीलाई, किनकि हामीलाई एफ नट यहाँ हालिदिउँ ल, एफ नट हालिदिउँ मैले ल यो, अनि एफ थ्री, एफ थ्री, अनि यहाँ यस्तो गर्छु भन्दाखेरि यस्तो गरिदिउँ, यहाँ एफ थ्री यहाँ राखौँ ल, थ्री टाइम अफ एफ नट यो लेखौँ, यस्तो लेखौँ, नोटेसन इजी हुन्छ हामीलाई। अनि फाइभ सी भन्दाखेरि के भयो, थ्री फाइभ फन्डामेन्टल फ्रिक्वेन्सी कति देख्छ हामीलाई, 220 इन्टु 220 इक्वल्स टु थ्री टाइम अफ एफ नोट भन्दाखेरि के छ हामीलाई, एफ नोट भन्दाखेरि टू बाई यल, यति छैन हामीले यो आएको, हामीले अगाडिबाट लगाएको यति लगाएको, यहाँ यसको भ्यालु यति लगाएको हामीले, यो त हाम्रो जेनरल इक्वेसन हो, अनि थ्री टाइमले मल्टिप्लाई गर्नु पऱ्यो, एफ नोट भन्दाखेरि हाम्रो यति छ, अनि थ्री टाइमले मल्टिप्लाई गरेपछि हामीलाई यति आउँछ, यो त हाम्रो जेनरल इक्वेसन, अनि थ्री टाइमले मल्टिप्लाई गर्दाखेरि हामीले यति आयो, अनि हामी यसलाई अब सोल्भ गरौँ, यो लेन्थ इक्वल्स टू कति हुन्छ, हाम्रो लेन्थ इक्वल्स टू भी बाई थ्री टाइम अफ भी, थ्री टाइम अफ भी बाई 500 × 20 × 500 × 20 × 2 थ्री इन्टु भेलोसिटी अफ साउन्ड दिएको छ हामीलाई 345 बाई 5 × 200 × 2 इक्वल्स टू कति आयो हामीलाई, अब यहाँ क्यालकुलेटर हाल्दौँ, 3 × 3 × 345 डिभाइड बाई 5 × 220 × 2 इक्वल्स टू हामीलाई कति आयो, 0.47045 मिटर, हामीले दुईवटा डिजिट मात्र लिनुपर्छ, मिटरमा लिने, लेन्थ भन्दाखेरि मिटरमा हो, देयरफोर द लेन्थ अफ द पाइप इज, देयरफोर द लेन्थ अफ द पाइप इज 0.47 मिटर, हुन्छ मोटर, यति भन्दाखेरि हामीले यो प्याटर्न यसरी सल्भ गर्छौँ। मैले यहाँ तपाईँलाई अलिक कन्फ्युज गरिदिएँ, तपाईँ म भनिदिइरहेको छु, हामीलाई जेनरल क्वेसन के छ कि एफ जिरो इक्वल्स टू एफ फर्स्टको एफ जिरो इक्वल्स टू एन इन्टु एफ वान, अनि हामीलाई के भन्छ कि थर्ड हार्मोनिक भन्दाखेरि थ्री टाइम्सले हामीले मल्टिप्लाई गर्नु पऱ्यो, यहाँ एफ नोट यति गर्नु पऱ्यो होइन, अनि थ्री टाइम यति गर्दाखेरि हामीले यो यति आइरहेछ, जेनरल इक्वेसनको फर्स्टबाट हामी निकाल्छौँ कति, यहाँबाट मैले फर्मुलाबाट निकालेको थिएँ, भनेको थिएँ नि कि एफ इक्वल्स टू भी बाई 12 हुन्छ, अनि क्वेसनले के भन्दा छ कि सेकेन्ड ओभर टर्न अफ द क्लोज ओर्गन पाइप इज इक्वल्स टू द थर्ड हार्मोनिक अफ द ओपन ओर्गन पाइप, भन्दाखेरि के त्यसको जेनरल इक्वेसनबाट हामीले निकाल्छौँ यहाँबाट त फाइभ सी इक्वल्स टू थ्री एफ आइरहेको छ, अनि फाइभ सीको भ्यालु हामीलाई, फाइभ सीको भ्यालु यहाँ यहाँ मैले यहाँ यस्तो लेखिदिएँ, फाइभ इन्टु सीको भ्यालु यहाँबाट मैले लेखिदिएँ, एफ सीको भ्यालु त 220 हुन्छ होइन, यो 220 हुन्छ, अनि मैले यहाँबाट यो भ्यालु यहाँ राखेको, अनि यो थ्री एफको भ्यालु यहाँ राखेको, अनि मैले यसलाई सोल्भ गरेको, अनि हामीले एन्सर कति आयो, 0.47 मिटर एन्सर आएको, यति भन्दै यो न्युमेरिकल यति नै यसरी मान्न सक्नुहुन्छ, अनि यस्तो प्याटर्न दिएपछि हामीले यस्तो नै गर्न सक्छौँ। मेन कुरा हामीले के बुझ्ने, मैले अघि पनि भनेको थिएँ कि यो त मेन मेन फर्मुला हो, तर हामीले मेन कन्सेप्ट बनाएको कि यो अनि यो बुझ्यो भन्दाखेरि हामीले न्युमेरिकल यस्तो यस्तो प्याटर्नमा यो कन्सेप्ट बुझ्यो भने न्युमेरिकल सल्भ हुन्छ। यति भन्दै आजको लागि यो भिडियोमा यति नै, थ्याङ्क यू।